नेकपा माओवादी केन्द्र कमजोर भएको छैन मैले यो बिचमा चाहिँ सामान्य जनताको घर गाउँमा या कार्यकर्ताहरूको पनि मनोभावनालाई नजिकबाट बुझ्ने कोसिस गरिराखेको छु उहाँहरू सबैको चाहिँ हामी पहिलाको जस्तै क्रान्तिकारी भइदिउन् पहिलाको जस्तै माओवादी भएर आइदिउन् प्रचण्ड पनि पहिलाको जस्तै भएर गर्जियोस् पार्टी पनि त्यसरी नै आओस् भन्ने चाहना नै जनताको चाहना छ हामीलाई अहिले पनि यद्यपि प्रतिक्रियावादीहरू र देश पार्टीभित्रै घुसेका प्रतिक्रान्तिकारीहरू मिलेर हाम्रो पार्टीलाई विभाजित गरे तर हामी कम्युनिस्ट आन्दोलनको एकताको झन्डा झुक्न दिने छैनौँ हामी फेरि पनि एकताकै पक्षमा कम्युनिस्ट आन्दोलनको एकता नेपालका सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायको एकता सिँगै राष्ट्रको एकताको पक्षमा अन्तिम समयसम्म हामी लडिराख्ने प्रतिज्ञा गर्नु सङ्कल्प गर्नु नै आजको दिनको आवश्यकता हो हाम्रो ऐतिहासिक आवश्यकता हो हामी त्यसो गर्न सक्छौँ हामीले त्यसो गर्नुपर्छ गल्ती भए थियो कि एकता गर्ने भन्ने सोचियो भने त्यो चाहिँ गल्ती हुन्छ हामीले एकता गरेर गल्ती गरेको होइन हामीले बिल्कुल सही गरिएको थियो अहिले शक्ति सन्तुलन हाम्रो पक्षमा त्यति नभएको हुनाले विभाजन रोक्नै त सकिएन तर हामी पराजित भएको चाहिँ होइन जसले प्रतिक्रान्तिको बाटो हिँडे जसको साथमा पार्टीको बहुमत थिएन बहुमत मात्रै होइन एक तिहाई लिएर बसेकाहरू चाहिँ विदेशी शक्तिहरूको आडमा मात्रै उनीहरूले चाहिँ यहाँ कानुन मिच्ने संविधान मिच्ने सबै मूल्य मान्यता मिच्ने काम भएको छ जित्ने हामीले नै हो सत्यले नै जित्छ असत्य र चाहिँ बेइमानी र जालझेल एकछिन क्षणिक रूपमा त उसले भ्रम दिन सक्छ मान्छेलाई जितेको गर्न पनि सक्छ तर जित्दैन निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइबीएफ